दर्शमानगावी धरानमा पहिलो पटक दोस्रो राष्ट्रिय कुरास प्रतियोगिता 2080 आयोजना गरिएको हो। यो चाहिँ विशेष गरेर नयाँ खेल हो र धरानमा यो कुरास प्रतियोगिता सम्पन्न भएको छ र अहिले समापनको क्रममा छौं हामी दर्शमानगावी यहाँ। Kita akan mengucapkan selamat datang kepada
यति गरेर मसँग हुनुहुन्छ हजुर नमस्कार नमस्ते यहाँको परिचय मेरो सुवर्ण शमशेर राई हजुर यो स्कोर चाहिँ के हुनुहुन्छ म अहिले सुनचरी वाला छु कुरास हजुर कुरास यो खासमा चाहिँ यो खेल एउटा नयाँ हजुर यो कस्तो खालको खेल हो यो अलि हेर्दा जुडो जुडो पराते कराते जस्तो पनि देखिने जुडो जस्तै होम गेम हैन यो चाहिँ नेपालमा दोस्रो हो मेरो छ पहिला काठमाडौँमा गर्छ आज भन्दा 5-6 वर्ष अगाडि बिचमा कोरोनाको कारणले नभएको अब हामीले पित्रो पहिला थाहा थिएन हैन अनि उहाँहरूको केन्द्रीय पदाधिकारीहरू साथीसँग चिन्जान भइसकेपछि हजुर उहाँहरूको उहाँहरूसँग हामी नजिक भइसकेपछि मात्रै थाहा भयो हामी चाहिँ गुराँस गुराँस मात्रै सुन्थ्यौँ पहिला म पनि खासमा चाहिँ गुराँस र छ समाचार भन्दा र लेख्दा नै झुकिने के हजुर हजुर होइन यो एउटा नयाँ खेल धरानमा आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो यो चाहिँ धरानमा मुख्य आयोजना गर्नु कारण चाहिँ खास चाहिँ यसको गुराँस राष्ट्रिय सङ्घको चाहिँ जो उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ जीवन राई नेकपा यसको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँकै मेन पहलले गर्दा फेरि यो धरानमा ल्याइएको हो धरान चाहिँ एउटा पूर्वको एक नम्बर प्रदेशको चाहिँ तपाईँको खेलको राजधानी भनेर चिनिन्छ होइन त्यसको साथसाथै एउटा खेल पर्यटन प्रवर्धन गर्नको लागि पनि यो नौलो गेम भएको कारणले दोस्रो आयोजना गर्नु हामीलाई पाउँदाखेरि एकदम खुसी लाग्यो पोखरामा हुने कुरा थियो अरे होइन यो गेम पोखरामा हुने कुरा थियो तर हाम्रो जीवन कमरेडले गर्दाखेरि चाहिँ उहाँको पहलले गर्दा यहाँ धरान ल्याइएको अब जस्तै यो सहयोग चाहिँ कस्तो पाउनुभयो यहाँले चाहिँ जुन एउटा यहाँ कार्यक्रम आयोजना गर्दाखेरि स्थानीय सरकारको के पाउनुभयो स्थानीय सरकारको त्यत्रो सहयोग त छैन होइन यहाँ पानीको ठुलो समस्या भयो होइन खानेपानीको वासरुम जाने धेरै समस्या भयो तर मेयर साहबलाई अनुरोध गरिसकेपछि 4500 लिटर पानी पठाइदिनु भयो तर त्यो पानी चाहिँ एक दिन मात्रै पुग्यो एक दिन पनि राम्रो पुगेन अनि हामीले पानी चाहिँ एउटा गाडी खडा गरेर ड्राम खोजेर एउटा बोलेरोमा चाहिँ पानी दिनमा 3 टिप 4 टिप लगाएर चाहिँ बोकेर चाहिँ होटलमा आफ्नो राखेको जहाँ राखेको खेलाडीहरू छ त्यहाँ पनि आफै हामीले पानी सप्लाई गऱ्यौँ होइन यहाँ पनि आफै पानी सप्लाई गरेर त्यसरी चाहिँ प्रयोग गऱ्यौँ हामीले होइन पानीको समस्याका बावजुद खेल सक्यो भनौँ यो राष्ट्रिय खेल कति सहभागी हुनुहुन्थ्यो जब खेलाडीहरू 152 जना हुनुहुन्थ्यो हजुर 152 जना हुनुहुन्थ्यो उहाँ प्रतिशत सहित गरी टोटली गर्दाखेरि 200+ एराउन्ड हुनुहुन्छ जस पानीको अभाव सँगसँगै सफलतापूर्वक सम्पन्न भयो सम्पन्न भयो हस् हस् धन्यवाद सर अलिकति Thank you.
पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईले यो कार्यक्रमले सम्बोधन गर्दै हुनुहुन्छ आफ्नो महत्त्वपूर्ण मन्तव्य तपाईहरुले इच्छा राखेर बिदा भइसक्नु भएका यसै प्रदेशका खेलकुद बोर्डका सदस्य सचिवज्यू विशिष्ट अतिथिको रूपमा हाम्रो देशभन्दा बाहिरबाट एक हिसाबले साच्चै पाहुनाको रूपमा सौभाग्यले हामीले प्राप्त गरेको व्यक्तित्व टेक्निकल डाइरेक्टर पुरस्कार टेक्निकल डाइरेक्टर रवि कपूरज्यू शहीद राजनीतिक दलका प्रतिनिधिहरू अन्य विभिन्न हैसियतले मञ्चमा आसीन अतिथिज्यू आयोजक मित्रहरू निर्णायकज्यूहरू खेलाडी भाइ बहिनीहरू पत्रकार मित्रहरू अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म आजको प्रमुख अतिथिको रूपमा निवर्तमान मुख्यमन्त्रीको रूपमा यहाँलाई अत्यन्तै उच्च सम्मानका साथ शिर झुकाउँदै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु खेलकुदको बेला छ हामी धेरै भाषणका कार्यक्रमहरू गर्न चाहदैनौँ र गर्मीको पनि समय छ हामीले लामो भाषण गरेर यहाँलाई प्रताडित गर्नुको अन्यायपूर्ण हुनेछ त्यसो हुँदाखेरि म केही बधाईका केही शुभकामनाका शब्दहरू यहाँहरू बिचमा राख्ने अनुमति चाहन्छु सबैभन्दा पहिला त गुराँसको राष्ट्रिय प्रतियोगिता
सम्पन्न गर्न सफल हुनु भएकोमा गुराजको राष्ट्रिय कमिटी यहाँको व्यवस्थापक टिम सहित सम्पूर्ण निर्णायकहरू खेलाडीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र खेलाडीहरूले जसले स्थान प्राप्त गर्नुभयो पदक मेडल प्रमाणपत्र प्राप्त गर्नुभयो उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र सहभागिता जनाएर अत्यन्तै राम्रो निर्णायकदेखि लिएर साथीहरू दर्शकहरूको हृदय जित्ने प्रदर्शन गर्नुभयो उहाँहरूलाई पनि बधाई दिन चाहन्छु यहाँ अब मलाई भन्दा यहाँहरूलाई थाहा भइसकेको छ गुराँस हाम्रो देशको सन्दर्भमा भर्खर भर्खर प्रवेश गर्दैछ र मैले सुने यो संसारमा पनि यो भर्खर भर्खरै विकास एउटा ढाका हो त्यसो भए कुराले अब स्थापित खेल विधालाई अगाडि बढाउन जति सजिलो हुन्छ नयाँ खेल विधालाई अगाडि बढाउन स्थापित गर्न धेरै नै गाह्रो हुन्छ धेरै अप्ठ्यारो प्रतिकूलताहरू हुन्छ ती सबै अप्ठ्यारो प्रतिकूलतालाई चिर्दै यो कुरा नेपालमा विश्वमा स्थापित हुन सकोस् सफल हुन सकोस् सबै खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु अब खेलकुदको बारेमा धेरै कुरा नगर्ने भन्दा भन्दै पनि भोलिदेखि चाहिँ मारिदिइहाल्नु ल हामीले प्रसङ्गलाई मात्रै जोड्ने भने अब हाम्रो खेलको अवस्था त्यति राम्रो छैन जति हामीले पाउनुपर्ने सेवा सुविधाहरू हामीले प्राप्त गर्न सकेका छैनौँ तर अब हामीले धेरै निराश नभइकन अब परिस्थिति नै यस्तै छ देशको अर्थतन्त्र यस्तै भयो ज जसको असक्षमताको कारणले होस् घुसको कारणले होस् अथवा अनुसुकै कारणले भए पनि देशको आर्थिक अवस्था नै पनि सबल नभएको हुनाले हरेक क्षेत्रका जनताहरूले नेपालीहरूले पाउनुपर्ने सुख सुविधाहरू सहुलियतहरू पाउन सकेको छैन अब यसलाई सत्यको रूपमा हामीले ग्रहण गर्दै अब योभन्दा अगाडि के भयो त्यसबाट हामीले शिक्षा लिँदै हामी राम्रो गर्ने प्रयत्न गरौँ सरकारमा हुने अथवा कमिटीमा हुने सही सम्पूर्ण निर्णय खेलाडीहरूले प्रयत्न गरौँ म यहाँको बिचमा निवेदन गर्न चाहन्छु म पनि 14 महिना यस प्रदेशको मुख्यमन्त्री रहने अवसर मैले प्राप्त गरेँ र मैले कम्तीमा पनि अगाडिका सरकारहरूले भन्दा बढी तुलना गर्दा पनि चाहिने भन्दा बढी होइन चाहिने जति होइन तुलना गर्दा चाहिँ अगाडिभन्दा पनि खेलकुद क्षेत्रलाई पैसा विनियोजन गर्ने काम गरेको थिएँ र खेलकुदमा यसको नेतृत्व गर्ने प्रदेश खेलकुद बोर्डका सदस्य सचिव उपाध्यक्ष सहित अन्य पदाधिकारीहरूलाई सकेसम्म प्रोफेसनल व्यक्तिहरूलाई मैले नियुक्त गर्ने प्रयास गरेको थिएँ
अब यहाँ अलिकति मैले जोड्दाखेरि एउटा निकेको पाटो मेरो देखिने पाटो राजनीति भए पनि म धेरै लामो समयदेखि अविच्छिन्न रूपमा म खेलकुदमा जोडिँदै आएको व्यक्ति पनि हुँ। मैले उमेरमा यहाँको जस्तै मार्सल आर्ट विधामा म रङ्गशालामा गएर म ट्रेनिङ लिन्थेँ। हंसराज वार्नेसँग हामी भलिबलका प्रतियोगिताहरूमा भाग लिन्थ्यौँ। अहिले पनि म 12-15 वर्षदेखि लगातार रूपमा ब्याडमिन्टन खेल्दै आएको छु। यो धरानमा म अहिले केही समयदेखि बसिरहेको छु। अहिलेको गर्मीको सिजन भएको हुनाले मलाई यहाँ हलमा आएर खेल्ने मलाई आँटा आएको छैन। तर म यो माथि हात्तीसारको डाँडोदेखि प्रहरी कार्यालयको ब्याडमिन्टन हलमा पनि मैले धेरैपटक ब्याडमिन्टन खेलेको छु। 15 वर्ष जति मैले टेबल टेनिस खेलेँ। त्यसो हुँदाखेरि भलिबललाई म खेलकुदलाई अलिकति माया गरेर जान्ने व्यक्ति पनि भएको नाताले मैले मेरो कार्यकालमा मैले केही गर्ने प्रयत्न गरेँ। त्यसैको परिणामस्वरूप मैले पहिलाभन्दा बढी बजेट विनियोजन गर्ने राष्ट्रिय खेलकुदको लागि त्यो तयारीको लागि पहिला आयोजकहरूले पैसा व्यवस्था गरिदिन्थ्यो। तर गएको राष्ट्रिय खेलकुदको लागि खेलकुद परिषदले हामीलाई 50 लाख जस्तै मात्रै पैसा चाहिँ व्यवस्था गरिदियो। हामीले तुरन्तै नै खेलकुद बोर्डले प्रस्ताव गरेको एक रुपियाँ पनि नघटाइकन 9 करोड प्लस पैसा हामीले राष्ट्रिय खेलकुदको लागि हामीले विनियोजन गऱ्यौँ। त्यसो भएको हुनाले हाम्रो तयारी छोटो समयमा पनि केही राम्रो भएको कारणले गर्दाखेरि अघिका राष्ट्रिय खेलकुदमा जे पोजिसन आएको थियो त्यो पोजिसनलाई हाम्रो प्रदेशले सुधार्न पनि सफल भयो। र यो एउटा प्रोफेसनलहरूको हामीले बोर्ड गठन गरिसकेपछि केही राम्रा कामहरू भएका छन्। खेलकुदका प्रतियोगिताहरू भाग नै भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। त्यसपछि ओलम्पियन लगायत अरू अन्तर्राष्ट्रिय खेलकुदमा भाग लिने खेलाडीहरूलाई उहाँको त्यो लेभल अनुसारको हामीले दुईवटा अस्पतालमा सम्झौता गरेर उहाँको निःशुल्क उपचारको व्यवस्था गर्ने एउटा नोबेल अस्पतालमा एउटा काठमाडौँको केएमसी अस्पताल दुईवटा अस्पतालमा ओलम्पियन सहितका चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूको निःशुल्क उपचार गर्ने दोहोरो सम्झौता हामीले गरेका छौँ। त्यसपछि राष्ट्रिय खेलकुदमा विजय प्राप्त गर्ने खेलाडीहरू त्यस विधाका कोच व्यवस्थापक सबैलाई हामीले नगद पुरस्कार सहित हामीले समाप्त गर्ने काम गरेका थियौँ। यही खेलकुदको आयोजना पनि म मुख्यमन्त्री हुँदाखेरि नै हामीले कुन खेल कहाँ गर्ने कुन खेलको लागि कति पैसा दिने भन्ने म मुख्यमन्त्री हुँदा नै निर्णय भए अनुसार यो कुराको लागि पनि प्रदेश सरकारको तर्फबाट अथवा खेलकुदको बोर्डको माध्यमबाट हामीले पुग्छ त होइन केही पैसा विनियोजन गरेका थियौँ। र केही समय अगाडि खेलकुद बोर्डको विषयमा केही विवाद भएको कारणले खेलकुदहरू रोकिएको थियो। अहिले धमाधम रूपमा खेलकुदहरू भइरहेका छन्। अघि नै सदस्य सचिवले जानकारी गराइसक्नुभयो। केही दिनपछि टरीमा रात्रिकालीन महिला भलिबल प्रतियोगिताहरू हुँदैछ। ब्याडमिन्टन भलिबल फुटबल आइटिएफ लगायत अनेकौँ खेलका प्रतियोगिताहरू अब लगातार रूपमा हुँदैछ। त्यसको पैसाको व्यवस्थापन गर्ने काम चाहिँ म मुख्यमन्त्री हुँदा भएको थियो। त्यसो हुँदाखेरि
मैले अघि नै निवेदन गरेका कुरा अब हामी पहिला जे भयो त्यसलाईबाट हामी शिक्षा लिँदै हामी राम्रो प्रयत्न गर्ने राम्रो गर्ने प्रयत्न गरौँ भन्ने कुरा म राख्न चाहन्छु। नयाँलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा मैले तपाईँहरूसँग चर्चा गरिसकेँ। यसको एउटा अनुभव अब मैले फेरि पनि मेरो खेलकुदको संलग्नतालाई जोड्दाखेरि नेपालको आइटिएफको संस्थापक केन्द्रीय कोषाध्यक्ष हुँ म। अब त्यो राजनीतिक व्यक्तित्वहरूसहित नेपालमा आइटिएफलाई हामीले दर्ता गरेर अगाडि बढाउने कोसिस गरेका थियौँ। तपाईँलाई आश्चर्य लाग्ला त्यसको संरक्षण चाहिँ पूर्व अर्थमन्त्री नेकपा एमालेका अहिलेका नेता विष्णु पौडेल संरक्षक नेकपा एमालेकै रामदास ढकाल त्यसको अध्यक्ष र राजकुमार थापा त्यसको चाहिँ महासचिव कृष्ण बलाल लगायतका तिन हो त्यसको संस्थापक कोषाध्यक्ष भएर आइटिएफ हामीले नेपालमा दर्ता गरेर सुरुवात गरेका थियौँ। त्यसलाई दर्ता गर्नु पनि कम्ती गाह्रो भएन हेर्नुहोस्। अनि हामीले सुरुवात गरेर त्यसलाई अगाडि बढाइसकेपछि आइटिएफले एउटा गति लिएको छ। त्यस कारणले अब त्यो अरू त्यसका धेरै दुईवटा पक्षहरू छन् डब्लुटिएफसँग भएका त्यसका मनमुटावका कुराहरूदेखि लिएर खेलकुदले दर्ता गरेर नमानेका कुराहरूदेखि लिएर त्यसका धेरै दुईवटा अनुभवहरू हामीले त्यति बेला भोगेका थियौँ। त्यस कारणले गर्दाखेरि नयाँमा यसलाई दर्ता गर्नु यसलाई अगाडि बढाउनु स्थापित गराउनु लोकप्रिय बनाउनु धेरै नै गाह्रो कुरा हो। त्यसो हुँदाखेरि अब हामी सबै मिलेर निराश नभइकन चाहिँ हामीले प्रयास गर्यौँ भने यसका हामीले संसारभरि चलाउन सक्छौँ स्थापित बनाउन सक्छौँ। र यो खेलकुद तपाईँहरूलाई थाहा छ अफिसियल नन अफिसियल गेमहरू हुन्छन्। अब यसलाई अफिसियल रूपमा भोलि 7 गेममा एसियन गेममा ओलम्पिकमा यसमा जब यसलाई हामीले चाहिँ प्रतियोगिताको रूपमा राख्छौँ त्यसपछि मात्रै यो अफिसियल रूपमा चाहिँ यो मानिने गर्छ। त्यस कारण अब यसलाई बिस्तारै हामीले अफिसियल गेमको रूपमा यसलाई चाहिँ डेभलप गर्नको लागि स्वीकृत गराउनको लागि पनि लाग्नुपर्नेछ। आफ्नो तर्फबाट हामीले कोसिस गऱ्यौँ भने यसमा हामी सफलता प्राप्त गर्नेछौँ। र फेरि पनि म एउटा अहिले पनि एउटा सांसद हो यो ठाउँको निवर्तमान मुख्यमन्त्री हो र अहिले पनि यो प्रदेश सरकारको तर्फबाट मैले खेलकुदको लागि गर्नुपर्ने योगदानहरू अझै पनि हुनसक्छ। भोलि म जोरियाएर फेरि पनि मुख्यमन्त्री हुने सम्भावनाहरू पनि छन्। त्यो अवस्थामा चाहे यो चाहिँ गुराँसको गुराँस विधाको खेलको लागि होस् चाहे समग्र खेल विकासको लागि प्रदेश सरकारको तर्फबाट मैले खेल चाहिँ निर्वाचनको भूमिकामा म कुनै कमी राख्ने छैन र ऐन कानुनले पनि खेलकुदमा अझै पनि साँचो बनाएको छ। यो प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने माथिको राष्ट्रिय खेलकुद परिषदको आफ्नै खाता सञ्चालन हुन्छ। सङ्घ सरकारले छुट्याएको पैसा खेलकुदको खेलकुद परिषदको खातामा गएर चाहिँ खेलको चाहिँ गतिविधि सञ्चालन हुन्छ। तर अहिले पनि यो प्रदेश बोर्डको खातामा पैसा जम्मा हुँदैन यसको आर्थिक कारोबार चाहिँ मन्त्रालयले भनेपछि अहिले पनि यो मन्त्रालयको धेरै ठुलो नियन्त्रणमा चाहिँ रहेको छ। सबै कुराहरूलाई ऐन कानुनको माध्यमबाट हामीले सच्याउनु जरुरी छ। ऐन कानुनलाई हामीले चाहिँ राम्रो बनाउनुको लागि पनि मैले भूमिका खेल्दैछु। अघि प्रसङ्गमा कोशीको यो एक नम्बर प्रदेशको खेलकुद सदस्य सचिव भनेर यहाँ आमन्त्रण गर्दाखेरि उहाँले मेरो फेरि पनि जारी जाने प्रसङ्ग घोट्याउनुको त्यसमा एकै मात्रै शब्द मैले भन्नुपर्दाखेरि म पनि आज एक नम्बरको प्रदेशको ब्याज लगाएको तपाईँहरूसँग बोलिरहेको छु। अस्ति भर्खरै हाम्रो मुख्यमन्त्रीले पनि एक नम्बर प्रदेशको चाहिँ ब्याज लगाएर भाषण गर्नुभयो। यो प्रदेशका चाहिँ प्रदेशमा सत्तरीवटा अफिसरमा अहिले पनि एक नम्बर प्रदेश नै लेखेर बोर्डहरू राखेको छ तर कसो कसो मिलेन
नलगाउने मुख्यमन्त्री कोषीको ब्याज नलगाउने अनि खेलकुद परिषदको चाहिँ सदस्यता चाहिँ बोर्डले यस्तो गरेन भनेर यसरी चाहिँ अब कुनै कारवाही गर्नु निशाना बनाउनु त्यति मनासिब ठर्दैन त्यसो हुँदाखेरि यी कुराहरूलाई हामी समझदारीमा हामी अगाडि बढाउँ नयाँ सरकार आयो खेलकुद चाहिँ यदि खेलकुद सदस्य हट्ने भने त्यो सल्लाह गरेर हट्न पनि सक्नुहुन्छ यस्ता कुराहरूमा हामी मिलेर अगाडि बढाउँ भन्दै म सबैलाई शुभकामना दिँदै यहाँ मलाई बोल्नु दिनुभएकोमा म धन्यवाद दिँदै मेरा कुरा टोकेर पुरस्कार वितरण समारोह चलिरहेको छ दर्शक महानुभाव अहिले तिन घन्टा लाग्ने रहेछ हौ
सुमन बाब सुदूरपश्चिम प्रदेश यो अहिले टिममा तेस्रो विभागीय टिम नेपाल आर्मी टिम ले दोस्रो स्थान हासिल गरेको छ सम्मान भयो लुम्बिनी प्रदेश अहिले टिम प्रथम भएको छ सम्मान भयो उत्कृष्ट र सात प्रदेश सहित एउटा विभागीय टोली सात प्रदेश सहित एउटा विभागीय टिम सहभागी रहेको यो कुरा प्रतियोगिताको समापन भएको छ र उत्कृष्ट टिम लुम्बिनी प्रदेश घोषित भएको छ दर्शक महानुभाव धरानमा पहिलो पटक आयोजना भएको एउटा नयाँ खेल भन्नुपर्छ यो कुरास प्रतियोगिता र यो चाहिँ दोस्रो राष्ट्रिय कुरास प्रतियोगिता धरानमा सम्पन्न भएको छ यसमा उत्कृष्ट लुम्बिनी प्रदेश घोषित हुँदै सम्पन्न भएको छ दर्शक महानुभाव यति भन्दै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् म बिदा हुन्छु हवस् त नमस्कार